हेलो साथीहरू नमस्कार। यो सिलिङ फ्यानको कोइल जलेको छ। यहाँ म हजुरहरूलाई देखाउन गइरहेको छु र यसको कोइललाई चाहिँ हामीले नयाँ नफेरिकन यसलाई कसरी रिपेयर गर्न सकिन्छ भनेर म हजुरहरूलाई आज यस भिडियो मार्फत देखाउने छु र म यसलाई अब रिपेयर गरेर हजुरहरूलाई देखाउने छु। ल भिडियो अन्तिमसम्म हेर्नु होला। ल हेर्नुहोस्, यसको चाहिँ यो कोइल चाहिँ जलेर यस्तो भएको छ र यसको यो पछाडिबाट पनि यो जुन दुईटा कोइलहरू छन् यो जलेको छ। यस्तो अवस्थामा चाहिँ हामीले यसलाई कसरी काम चलाउ जुगाड गरेर बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु र यसको लागि हामीले चाहिँ यसको यो दुईटा कोइललाई चाहिँ हामीले कटिङ गरेर बाहिर निकाल्नु पर्ने हुन्छ र पहिला चाहिँ हामी यसको जुन यो स्लिपहरू छ यो स्लिपहरूलाई निकाल्दैछौँ र यसको यो स्लिपलाई निकालेँ र यसपछि चाहिँ हामीले यो जुन स्लिप छ यो स्लिपहरू चाहिँ हाम्रो एउटा यो पछाडिको कोइलको एउटा स्लिप चाहिँ गएको छ। यो चाहिँ स्लिप हाम्रो यो वायर चाहिँ हाम्रो यो पछाडिको कोइलबाट गएको छ र यसमा यो दुईटा वायरहरू छन् र एउटा वायर चाहिँ हाम्रो यताबाट गएको छ र यसलाई चाहिँ हामीले र अब यसरी हामीले यसको जुन यो कोइल छ यो जुन खराब भएको कोइल यसलाई चाहिँ हामी यसरी चाहिँ काटेर निकाल्नेछौँ। यसलाई यसरी कटिङ गर्ने र यसलाई बाहिर झिक्ने। यदि बन्छ भनेपछि हामीले यसलाई यसरी नै प्रयास गर्ने हो। यसको पनि मैले यो स्लिपलाई बाहिर झिकेँ र यसपछि चाहिँ यो कोइललाई चाहिँ हामीले यसै गरी काट्ने। ल हेर्नुहोस्, यो चाहिँ एउटा कोइललाई चाहिँ मैले यसरी झिकेँ र यसपछि चाहिँ हामीले यो जुन अर्को कोइल छ यसलाई पनि यस्तै गरी कटिङ गरेर हामी झिक्नेछौँ। मालिक भन्छ कि ठेकेदारसँग नआउनु, सन्तोष यादव मालिकको नाम हो, मसँग यो काम गर्नु, म 8 सय दिन्छु, एक घन्टा त सहयोग दिन्छु, एक घन्टा त सहयोग तपाईँको 1 घन्टा गरौँ, जति घन्टा गरे त्यति यहाँ चलन यस्तो छ। ल हेर्नुहोस्, यो दुईटा कोइललाई चाहिँ मैले यसरी झिकेँ र यसपछि चाहिँ हामीले यसको जुन कोइलको पोइन्टहरू छ यो पोइन्टलाई हामीले निकाल्नेछौँ। एउटा चाहिँ पोइन्ट हाम्रो यहाँ छँदैछ र यतापट्टिको हामीले एउटा पोइन्टलाई निकाल्नुपर्ने हुन्छ र यो हाम्रो यो तेस्रो कोइल पनि यो जलेको देखिरहेको छ र यो कोइललाई पनि म
कटिङ गरेर झिक्नेछु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो मैले यो 3वटा कोइलहरूलाई निकालेँ र यो 3वटा कोइलहरूलाई चाहिँ मैले कटिङ गरेर निकालेँ र यसपछि मैले जुन यसको यो पोइन्ट छ, अब यसबाट चाहिँ मैले यसको कनेक्सन दिनेछु र यो चल्छ वा चल्दैन हजुरहरूलाई मैले यस भिडियो मार्फत चाहिँ देखाउने छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो कोइल देखिरहेको छ जुन यो कोइलको वायर, अब यसको म कनेक्सन गरेर हजुरहरूलाई देखाउँछु र यो चाहिँ हाम्रो पङ्खा चल्छ वा चल्दैन म हजुरहरूलाई देखाउने छु र एकपल्ट म यसको अरू कोइल ठिक छ वा छैन भनेर यसलाई चेक गरेर देखाउँछु हाम्रो सिरिज बोर्डले। यो चाहिँ हाम्रो एउटा जुन यो कोइल छ, यो कोइलले हाम्रो यो कोइलसँग यो कोइलले चाहिँ हाम्रो यो कोइलसँग यो कन्टिन्युटी देखाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ आइरहेको छ र यसपछि चाहिँ हाम्रो यो कोइलको यसमा चाहिँ कन्टिन्युटी देखाउनु पर्ने हुन्छ। यसको जुन यो कोइलहरू छ, यो कोइलमा चाहिँ कार्बन लागेर पनि हाम्रो यसमा कन्टिन्युटी नदेखाएको हुनसक्छ। यसलाई हल्का हामी यो छिल्नेछौँ र यसपछि चाहिँ हामी यसमा कन्टिन्युटी चेक गर्नेछौँ। यो चाहिँ योसँग कन्टिन्युटी देखाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो कनेक्सनको कन्टिन्युटी देखाइरहेको छैन र म यसको वायरलाई राम्रोसँग छिलेर त्यसपछि म यसमा कन्टिन्युटी चेक गर्नेछु। हामीले चाहिँ यसको यो जुन यसको इनामेल लागेको हुन्छ, यो इनामेललाई हल्का घिसेर चाहिँ यसमा सिरिज बोर्डले हामी चाहिँ यसको कन्टिन्युटी चेक गर्नेछौँ। यो जुन कार्बन यो वायर छ यसमा चाहिँ कार्बन लागेको छ, त्यसैले गर्दा हाम्रो यसले चाहिँ कन्टिन्युटी नदेखाएको हुनसक्छ या कोइल पनि खराब हुनसक्छ। यसमा यो कन्टिन्युटी भने देखाइरहेको छैन र यसमा चाहिँ कन्टिन्युटी देखाइरहेको छैन र यसलाई चाहिँ हामी
चेक गरेर त्यसपछि म हजुरहरूलाई यसको कनेक्सन गरेर देखाउने छु। यसको चाहिँ यो यहाँनिरको एउटा तार चाहिँ टुटेको थियो, त्यसैले गर्दाखेरि म हजुरहरूलाई यो देखाउने प्रयास गर्दैछु। यहाँनिर यसको यो कनेक्सन टुटेको, हाम्रो चाहिँ यहाँनिरको यो कनेक्सन टुटेकोले गर्दाखेरि हाम्रो यसमा कन्टिन्युटी देखाइरहेको थिएन र अब म हजुरहरूलाई एकपल्ट यसको कन्टिन्युटी चेक गरेर देखाउँछु। ल हेर्नुहोस्, चाहिँ हाम्रो यो दुईटा वायरमा हामीले कन्टिन्युटी चेक गर्दा चाहिँ हाम्रो यो कन्टिन्युटी देखाइरहेको छ, यो हेर्नुहोस्। र यसपछि यसमा पनि हाम्रो कन्टिन्युटी देखाइरहेको छ। र जुन यो हाम्रो यहाँनिरको यो जुन तार टुटेको थियो, यसमा चाहिँ हामी यसमा सोल्डरिङ गर्नेछौँ। यो यसलाई जोडिसकेका छौँ हामीले।